ना त्यस्तो जटिल अवस्था छ। तब हम विचार करूँ है त्यो अवस्था में अब पाल र सिलास के गर्नुपर्ने हो त हैन वेदना पुग्दै बेकुल भएर हैन रुँदै बस्नुपर्ने अवस्था हो कि भन्नुस् त हैन तब हामी आफैलाई विचार गरौँ यो अवस्थामा हामी के गर्थ्यौँ होला के गरेका छन् पाउल र सिलासले हैन के गरेका छन् त्यहाँ हेर्नुस् ल 25 पदमा हेर्नुस् तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए आमेन ला हैन त्यो जटिल परिस्थितिको बावजुद पाउल र सिलास के गर्दै छन् हैन प्रार्थना गरिरहेका छन् भजन गाइरहेका छन् न कति ठुलो प्रतिबद्धता कति ठुलो इमानदारीता हैन प्रभुको महिमा गर्ने कुरामा प्रभुको श्रद्धा गर्ने कुरामा हामी जस्तो वाक्य गर्थ्यौँ होला सायद हैन मैले त प्रभु तपाईको काम त गरेको थिएँ नि राम्रै कुरा गरेको थिएँ मलाई किन यस्तो तपाईले किन मलाई हेर्नु भएन अ उल्टै परमेश्वरसँग गुनासो गर्थ्यौँ कि हैन उहाँको स्तुति प्रशंसा गर्ने उहाँको भजन गाउने त परै हो आफै विचार गरौँ त हामी हैन मानौँ अब यहाँ संगतिमा आउँदै आउँदै हाम्रो भोला भाइलाई एक झापु कसैले लगाइदियो रे हैन यता संगतितिर आइन्छ कि उतातिर गइन्छ होला त्यहाँबाट मुड अप भएर हैन कता गइन्छ यता आइन्छ कि उता गइन्छ ल भन्नुहोस् त उनीहरूलाई झ्यालखानामा राखिएको अवस्था हो यो हैन सर्वप्रथम हामीले यो प्रेरितको पुस्तकको बारेमा भन्नुपर्दा हैन यहाँहरूलाई थाहा छ यो एउटा इतिहासको पुस्तक हो नयाँ करारमा लुका र प्रेरितको पुस्तकलाई विशेष इतिहासको पुस्तकको रूपमा चिनिन्छ अनि यो यस्तो इतिहास हो कि त्यहाँका हैन त्यतिखेर रोमी शासकहरूमा विशेष आधिकारिक व्यक्तिलाई सम्बोधन गरेर हैन माननीय थियोपिलस भनेर लुकाले भने सम्बोधन गरेका छन् भने प्रेरितले चाहिँ प्रिय थियोपिलस भनेका छन् भन्नुको तात्पर्य लुकाले पनि प्रेरितले लुकाले पनि अनि लुकाले यसरी चाहिँ सम्बोधन गरेर थियोपिलसलाई सम्बोधन गरेर लेख्नुको कारण छ कि त्यतिखेर के पाउल एउटा मुद्दाको पर्खाइमा थिए होइन रोममा उसको मुद्दा फैसला आउन गइरहेको थियो र त्यसले गर्दाखेरि ती कुन कुरा उनीहरूले गरे कुन कुरा गर्न चाहे उनीहरूको चाहना के थियो भन्ने कुरालाई होइन आधिकारिक व्यक्तिहरूले राज्यले होइन स्पष्ट जानकारी लियोस् बुझोस् भन्ने अर्थमा यथार्थ विवरणहरू उल्लेख गरेर यो पत्र लेखिएको थियो। अब यहाँ पाउल र सिलास झ्यालखानामा चाहिँ परेका छन् हेर्नुहोस् यहाँ होइन हामी हेर्दा यो खण्डलाई हेर्दा अन्य व्यक्तिहरूले पाउल र सिलासलाई झ्यालखानामा हाल्ने एउटा न्यू पाए होइन त्यो न्यू के थियो भन्नुहुन्छ भने माथि तपाईँले 16 पढ्दै जानु भने पाउनुहुन्छ एकजना जोखाना हेर्ने स्त्री थिइन् त्यहाँ होइन जोखाना हेर्ने अनि उसले जोखाना हेरे बापत मानिसहरूले पैसा दिन्थे अनि त्यो पैसा के कलेक्सन हुन्थ्यो यो होइन त्यो सङ्कलन हुन्थ्यो अनि त्यो सङ्कलन भएको पैसा चाहिँ होइन केही कमिसन त्यहाँको गर्ने मान्यहरूलाई दिनुपर्थ्यो सम्भवतः उनी व्यवहारिक स्त्री हुनुपर्छ होइन उसको बस्ने खाने ठाउँमा व्यवस्थित नहुनसक्छ त्यसको लागि उसले कमाएको पैसा चाहिँ होइन ती त्यहाँका केही गर्ने मान्य व्यक्तिहरूलाई त्यहाँका केही धनी व्यक्तिहरूलाई दिनुपर्ने हुन्थ्यो उसले होइन अनि त्यो गर्थे अनि तिनीहरूले त्यहाँ अब उसले जोखाना हेरेर केही पैसा कमाउँथिन् अनि त्यो केही अंश उनलाई उनीहरूलाई दिएको कारणले उनीहरू सायद त्यहाँ रक्सी खान्थे होइन त्यो रक्सी खाने काम गर्थे होइन अब होइन के भयो त भन्दाखेरि होइन ती व्यक्तिले अब पाउल र सिलास हिँड्दै गरिरहेको उनीहरूले गरिरहेको सेवकाईका कुराहरू अथवा सुसमाचार प्रचार गरिरहेको कुराहरू ती स्त्रीले चाहिँ नियालिरहेको अवस्था होस् होइन उसले के अचम्म उनले ती उनीहरूको अवस्थालाई नियालिरहेको कारणले होइन ती स्त्रीले के भन्छन् त भन्दाखेरि पाउल र सिलासलाई देखेर घरिघरि दिनै जस्तो होइन पछ्याउँदै होइन यिनीहरू चाहिँ के हुन् होइन हामी 17 पदमा हेर्न सक्छौँ चिच्याउँदै उसले के भन्छ यी मानिसहरू चाहिँ सर्वोच्च परमेश्वरका सेवकहरू हुन् यिनीहरूले तिनीहरूलाई मुक्तिको बाटो घोषणा गर्दछन् यिनीहरूले होइन तिमीहरूलाई मुक्तिको बाटो घोषणा गर्छन् होइन यिनीहरू प्रभुको सेवकहरू हुन् होइन यिनीहरूले मुक्तिको होइन चाहिँ घोषणा गर्छन् भनेर होइन ती कराइरहे अब यो कुरो बेठिक होइन नि होइन ती जोखाना हेर्ने स्त्रीले दुष्ट आत्मा लागेको व्यक्तिले भनेको भए तापनि त्यो कुरो बेठिक कुरो थिएन सही कुरै गरेको थियो तर अब यहाँ के बुझ्नुपर्छ भने सही कुरै भए पनि होइन सही कुरै भए पनि बढी भएपछि के हुन्छ त्यो शङ्कास्पद हुन्छ होइन खानेकुरा पनि राम्रो कुरा हो नि होइन सीमाभन्दा बढी खाएपछि त्यहाँ कतै
दुष्ट आत्मा पावी भो कि भन्ने हुन्छ। बोल्ने कुरा पनि बढी भएपछि राम्रै सकारात्मक कुरा भए तापनि के भयो त्यो घरि घरि कराइरहँदा चिच्याइरहँदा त्यो पक्कै स्वाभाविक होइन भनेर अनि यो दुष्ट आत्मा बोलेको भन्ने हिसाबले पावल र सिलासले के गर्छ पावलले होइन येशु ख्रीष्ण येशु ख्रीष्टको नाउँमा त्यहाँ के भनेछ पावलले अब येशु ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्केर आउने आज्ञा गर्छु होइन त्यसबाट निस्कने आज्ञा गर्छु भनेर पावलले भनेको छ होइन येशु ख्रीष्टको नाउँमा त्यसबाट निस्केर आइज तपाईँ होइन दुष्टहरूलाई निस्केर जाने म आज्ञा गर्छु भनेर पछि अनि ती स्त्री दुष्ट आत्माबाट छुटकारा पाइन् भन्नुहोस्। अब छुटकारा पाएपछि के भयो त भन्दाखेरि उसले अब जोखाना हेर्न नसक्ने भयो दुष्ट आत्माको शक्तिबाट केही कुराहरू उसले हेर्दैछ होइन यहाँबाट हामी के बुझ्छौँ भने होइन दुष्ट आत्मा अन्धकारको शक्तिले पनि भ्रमणको लागि मानिसलाई भ्रममा पार्नको लागि होइन सर्टेन केही कुराहरू गर्छ होइन भन्ने कुराहरू केही गतिविधिहरू गर्छ है होइन कसैले ए यस्तो कुराहरू भ्रम भन्छन् मान्छेले तर परेपछि थाहा हुन्छ त्यस्ता कुराहरू होइन दुष्ट आत्मा खेलाउनेहरूले पनि केही कुराहरू गर्छन् भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ अनि त्यो चाहिँ कसको शक्तिबाट दुष्ट आत्माको शक्तिबाट गरिरहेका हुन्छन् अनि त्यो चाहिँ पावल कुकले ख्रीष्टको नाउँमा निस्केर आइज भनेपछि उसबाट त्यो होइन केही चाहिँ अगमबाणी गर्ने अथवा केही चाहिँ जोखाना हेर्ने सामर्थ्य चाहिँ के भयो गुम्यो भयो त्यसो भए यसरी के भयो जोखाना हेर्छ जोखाना देखिँदैन होइन आउँदैन जोखाना होइन त्यहाँबाट त मान्छेले के भयो भन्दाखेरि पनि पुग्दैन होइन नपुगेपछि त मान्छेले पैसा दिन छोडे होइन के भयो कारण होइन पैसा चाहिँ आउनु छाड्यो त होइन त्यहाँको चाहिँ अब जडियाहरूले होइन के गर्न थाले त होइन अब यो के भयो भनेर बुझ्न थाल्दा पावल र सिलासले यसो गरेको कारणले यस्तो भएछ भन्ने कुरा भयो अब यिनीहरूले त हामीलाई त घाटा लायो होइन यिनीहरूलाई के गर्ने त अब हामीले होइन उनीहरूले उपाय खोज्न थाले अब बहाना खोज्न थाले अब होइन दुष्ट आत्मा हटायो भनेर त जेलमा लानु नमिल्ने भयो होइन उनीहरूले अब कुटिल चाल चाल्न थाले तयार होइन अब त्यो तरिकाले उनीहरूले उपाय खोज्न थाले उनीहरूले के उपाय निकाले त भन्दाखेरि अब एउटा भ्रम फैलाउन थाले उनीहरूले होइन 11-19 तल हामीले दाते पाउँछ उनीहरूले के भन्न थाले अब यिनीहरूले होइन यहाँ चाहिँ खलबल्याउने काम गरिरहेका छन् होइन आरोप लगाए अब यिनीहरूले खलबल्याउने काम गरिरहेका छन् यिनीहरूले गोलमाल मचाउँछन् होइन हामी रोमीहरूको प्रथा विपरीत कुराहरू यिनीहरूले सिकाउँछन् होइन जुन कुरा चाहिँ हाम्रो लागि यहाँ सम्मत हुँदैन होइन यसरी भन्न थाले र होइन अब उनीहरूले के गर्न थाले त भन्दाखेरि योजना बनाए होइन कसरी हुन्छ त्यहाँको अब होइन प्रहरीहरू त्यहाँको चाहिँ सम्बन्धित व्यक्तिहरूलाई अब चौकीमा होइन उनीहरूको नजिकको सम्बन्ध गर्ने मान्यहरूकै हुन्छ होइन ठुलाबडाहरूको हुनै भयो होइन उनीहरूसँग सम्पर्क सम्बन्ध गर्न के अरे गरेर उनीहरू के गर्न थाले होइन आक्रमण गरे होइन पावल र सिलासले आक्रमण गरे निर्घात कुटपिट गरेका छन् होइन त्यहाँबाट चाहिँ निर्मम कुटपिट गरेर के पनि गरे अब झ्यालखानामा हाल्ने होइन उनीहरूलाई चाहिँ के अरे त्यहाँको होइन मानिसहरूलाई प्रभावमा पारेर होइन यिनीहरू चाहिँ यिनीलाई चाहिँ जेलमा हाल्नै पर्छ भनेर उनीहरूले होइन झ्यालखानामा हालेको अवस्थाहरू छ अनि उनीहरूलाई त्यो अनुचित आरोप लगाएर हेर्नुहोस् होइन यो आरोप होइन यसरी हामी बुझ्न सक्छौँ यो ठ्याक्कै अहिलेको सन्दर्भहरूसँग हाम्रो पनि होइन अहिलेको सन्दर्भहरूसँग मिल्छ हाम्रो अवस्थाहरू होइन जब हामी सुसमाचारहरू प्रचार गर्छौँ प्रभुको महिमाको लागि केही कुराहरू गर्छौँ नि होइन मानिसहरूले अनेक किसिमका युक्तिहरू रहेछन् होइन भन्ने बहानाहरू पाउँदैनन् होइन अनेक किसिमको दोषारोपण गरेर होइन लान्छानहरू होइन धर्म प्रचार गर्यो किन धर्म प्रचार गरेर के भयो त भन्दाखेरि होइन संस्कार संस्कृति परम्परा चाहिँ के अरे बिथोलियो अरे होइन हाम्रो परम्पराहरू चाहिँ के गरियो होइन के अरे अतिक्रमित भयो अरे होइन यस्ता खालका होइन आरोपहरू लाउने गर्छन् अनि त्यहाँबाट उपाय खोज्छन् आक्रमण गर्छन् अनेक किसिमको चाहिँ होइन कसरतहरू अहिले पनि आज पनि यस गरिरहेका छन् ठ्याक्कै त्यो चित्र हामी त्यहाँ देख्न सक्छौँ अन्त त्यसरी अनुचित होइन एउटा बहाना बनाएर उनीहरूलाई चाहिँ के गरेर जेलमा हालियो जेलमा पनि के गरियो त भन्दा होइन नाङ्गा झार पारिएको कुरा उनीहरूको कपडाहरू छ्यात होइन फट चेताइएको कुरा छ नाङ्गाझार पारियो कुटियो होइन पिटियो रक्तामे पारियोसम्म त त्यहाँबाट उनीहरूलाई के गरियो झ्यालखानामा हाल्यो झ्यालखानामा पनि त्यहाँको होइन प्रहरीहरूसँग चाहिँ होइन राम्रो कुरोकानी गरेर के गरियो कडा निगरानी कडा सजाय होइन एकदमै ठुलो अपराधीलाई जस्तो भयङ्कर चाहिँ जघन्य अपराध गरे जस्तो पाराले उनीहरूलाई
ठिंगुरो ठोकेर राख्नु पर्छ हैन भनेर भनियो अनि त्यो खालको सजाय उनीहरूले 22 देखि 24 मा यता पाउँछ नङ्ग्याएको छ सरी लागेका छन् उनीहरूले चाहिँ भीडले नै आक्रमणको सबैले सकेसम्म हैन कुटपिट गरेका छन् अनि ठिंगुरो ठोकेर राखेको छ हैन यो ठिंगुरो ठोक्ने भन्ने कुरा पुरानो चलन थियो पहिला पहिला हाम्रो जिम्मावाल सुब्बाहरूले हैन गाउँमा सानो तिनो फैसला गर्थे न्याय गर्थे अनि न्याय गर्दाखेरि ठिंगुरो ठोक्ने चलन थियो हैन मैले पनि देखे थिएँ एकजनालाई सानो हुँदाखेरि ठिंगुरो ठोकेको भन्थ्यो किन ठिंगुरो ठोकेको रे भन्दा आमालाई कुट्यो रे भनेर भन्थे हैन त्यसले गर्दा गाउँमा त्यसरी न्याय गरिन्थ्यो ठिंगुरो ठोक्ने चलन थियो बाँधेर राख्ने भन्ने खुट्टाहरूमा बाँध्ने त्यो चिजहरू थिए अहिले चाहिँ तपाईँको कारागारमा हेर्नुभयो भने हैन अहिले कारागारमा गोलघर भन्ने हुन्छ हैन गोलघर त्यहाँ चाहिँ भित्र कमी कमजोरी गरेकाहरूलाई हैन अनुशासनमा राख्नु पर्यो कारवाही गर्नु पर्यो भने त्यो भित्रै पनि गडबड गर्नेहरूलाई चाहिँ के गर्छ गोलघरमा राखिन्छ त्यो गोलघर चाहिँ त्यही छैन केन्द्रीय कारागार केही कारागारमा होला हैन अनि अन्य अन्यत्र पनि त्यस्ता कैदीहरूलाई गोलघरमा राख्न भनेर यहाँ केन्द्रीय कारागारमा ल्याउने चलन पनि छ अनि त्यो गोलघरमा राखिन्छ हैन त्यहाँ बस्नुहुनेहरूलाई थाहा हुन्छ अनि त्यहाँ चाहिँ कडा निगरानी हुन्छ कसैलाई उसले भेट्न पाउँदैन हैन उसले उसलाई त्यहीँ हैन वस्तुलाई जस्तो खानेकुरा बाहिरबाट दिइन्छ हैन त्यो तरिकाले राखिन्छ हैन अनि त्यसरी कठोरताका साथ हैन पाउल र सिलासलाई ठिंगुरो ठोकेर राखिएको अवस्था छ हैन हेर्नुहोस् है अब यहाँसम्मको अवस्था हामी एकचोटि विचार गरौँ हैन उनीहरू हैन दिनभरि कुटाई खाएका छन् होइन उनीहरूको लाई नाङ्गाजार पारिएको छ होइन उनीहरू भोकै होलान् तिर्खै होलान् होइन उनीहरूलाई के गरिएको छ ठुलो मानसिक पीडा छ होइन कुनै गल्ती नगरिकन गल्ती गरेर कुनै सजाय पाइयो भने चित्त बुझ्छ होइन कुनै गल्ती नगरिकन त्यो पीडादायी अवस्थामा उनीहरूलाई पुर्याइएको छ होइन रक्ताम्य हुनुपर्छ भोकै तिर्खै हुनुपर्छ उनीहरू होइन छेद विच्छेद भएका छन् होइन त्यस्तो जटिल अवस्था छ तपाईँ हामी विचार गरौँ होइन त्यो अवस्थामा अब पाल र सिलास के गर्नुपर्ने हो त होइन वेदना पोख्दै बेकुल भएर होइन रुँदै बस्नुपर्ने अवस्था हो कि होइन भन्नुहोस् त होइन तपाईँ हामी आफैलाई विचार गरौँ यो अवस्थामा हामी के गर्थ्यौँ होला के गरेका छन् पाल र सिलासले होइन के गरेका छन् त्यहाँ हेर्नुहोस् ल 25 पदमा हेर्नुहोस् तर आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए आमेन ला होइन त्यो जटिल परिस्थितिको बावजुद पाउल र सिलास के गर्दैछन् होइन प्रार्थना गरिरहेका छन् भजन गाइरहेका छन् होइन कति ठुलो प्रतिबद्धता कति ठुलो इमान्दारिता होइन प्रभुको महिमा गर्ने कुरामा प्रभुको श्रद्धा गर्ने कुरामा हामी जस्तो वा के गर्थ्यौँ होला सायद होइन मैले त प्रभु तपाईँको काम त गरेको थिएँ नि राम्रै कुरो गरेको थिएँ मलाई किन यस्तो तपाईँले किन मलाई हेर्नु भएन उल्टै परमेश्वरसँग गुनासो पो गर्थ्यौँ कि होइन होइन उहाँको स्तुति प्रशंसा गर्ने उहाँको भजन गाउने त परै हो आफै विचार गरौँ त हामी होइन मानौँ अब यहाँ सङ्गतिमा आउँदै आउँदै हाम्रो भोला भाइलाई एक झापु कसैले लगाइदियो अरे होइन यता सङ्गतितिर आइन्छ कि उतातिर गइन्छ होला त्यहाँबाट होइन मुड अप भएर होइन कता गइन्छ यता आइन्छ कि उता गइन्छ ल भन्नुहोस् त होइन यहाँ सङ्गतिमा आउँदा आउँदै हाम्रो इसाक दाई होइन ठ्याक्कै त्यहाँ ठेस लागेर त्यहाँ पर लड्नु पऱ्यो हेर्छ र ताम्मे हुनुभयो अब सङ्गतिमा आउनुहुन्छ कि उता जानुहुन्छ होला तपाईँ हामी विचार गर्नुहोस् लचार पसार पारेका छन् छेद विच्छेद भएको छ भोक तिर्खा छ होइन उनीहरू के गरेका छन् निन्द्रा थकाइ छ पीडा छ होइन सचौतर्फी चोटै चोट छ हृदय छे छिया छिया भएको छ त्यो पीडामय स्थितिको बावजुद पाउल र सिलास के गर्दैछन् प्रभुको स्तुति गाउँदैछन् प्रभुको पुकारा गर्दैछन् त्यति मात्र होइन त्यहाँ तलबाट हामी बुझ्न सक्छौँ उनीहरूले त्यहाँ परमेश्वरको वचन प्रचार गर्दैछन् भन्ने कुरा बुझ्न सकिन्छ होइन परमेश्वरको वचन पनि प्रचार गरे त्यहाँ त्यत्तिकै भजन मात्रै सुनेर कैदीबन्दीहरू मन्त्रमुग्ध हुँदैनन् त्यहाँ होइन ध्यान दिएर तन मन ध्यान केन्द्रित गरेर कैदीहरू त्यहाँ सबैजनाले सुनिरहेका छन् हेर्छ मध्यरातमा हेर्छ अचम्मको कुरा होइन त होइन एकातिर त्यो पीडा आफ्नो पीडा मात्रै होइन फेरि होइन अर्को एउटा हामीले बिर्सिन नहुने कुरा छ त्यहाँ हेर्छ होइन बाहिर त हामीलाई त्यसरी पिटे होइन छेद विच्छेद पारे अपमान गरे भने
त्यसका तिनीहरूभन्दा पनि खतरा खतरा तिनीहरूभन्दा पनि ज्यादा मान्छेहरू तिनीहरूभन्दा कडा विरोधी मान्छेहरू यहाँभित्र हुनुपर्छ भन्ने थियो कि थिएन होला त भन्नुहोस् त त्यस्तो स्थिति छ बाहिर त कुटे मात्रै यहाँभित्रकाहरूले हामीलाई मार्न पनि सक्छ भन्ने पनि छ तर मर्नु परोस् चाहे बाँच्नु परोस् चाहे रुन परोस् चाहे हाँस्न परोस् होइन अब कुकले म परमप्रभुमा नै आनन्द गर्छु भने जस्तै पावल र सिलास त्यहाँ परमप्रभुमा आनन्द गरिरहेका छन् होइन जस्तो सुकै अवस्था होस् जुनसुकै मूल्य चुकाउनु परोस् प्रभुको स्तुति हामी गर्ने नै छौँ होस् होइन प्रभुको आराधना गरिरहेका छन् हेर्नुहोस् प्रभुको जय जयकार गरिरहेका छन् प्रभुको बारेमा मुक्तिको बारेमा त्यहाँ सन्देश बाँडिरहेका छन् उनीहरूले होइन यति ठुलो चमत्कार पवित्र आत्माले त्यहाँ गर्यो कि सारा ती कैदी बन्दीहरू दायाँ बायाँ नगरिकन त्यहाँ सुनेका छन् हेर्नुहोस् अब त्यसको परिणाम के भयो त्यसको परिणाम ठुलो भैँचालो भयो त्यतिखेर हेर्नुहोस् अब यो चाहिँ कस्तो त भन्दाखेरि उनीहरूले त्यसरी स्तुति गरेर आराधना गरेर त्यसरी महिमा गरेकोले भैँचालो गएको हुनसक्छ नत्र त्यो टाइममा भएको हुनसक्छ त्यो चाहिँ तपाईँ हामीलाई थाहा छ होइन तपाईँहरूले सुन्नुभएको छ त थुप्रै गवैहरू 72 सालमा भूकम्प जाँदाखेरि अन्त्यको दिनको चिन्हको बारेमा मान्छेले प्रचार गरिरहेका थिए अरे होइन मान्छेहरूले चाहिँ त्यतिखेर चाहिँ जोरदार प्रार्थना गरिरहेका थिए अरे होइन त्यतिखेर मान्छेहरूले होइन चाहिँ चाहिँ ठुल्ठुलो भूकम्पहरू जान्छ भनेर भनेकै बेलामा भूकम्प गयो अरे आदि इत्यादि थुप्रै छ त्यो ठ्याक्कै त्यसरी त्यो टाइमिङ त्यसरी मिलेको पनि हुनसक्छ होइन संयोग बस होइन अर्को उनीहरूले त्यस्तो जटिल परिस्थितिको बावजुद परमेश्वरको आराधना गरेको कारणले होइन परमेश्वरको महिमा गरेको कारणले परमेश्वरबाट त्यही घडीमा होइन एउटा अलौकिक चमत्कार गरेको पनि हुनसक्छ दुइटै कुराहरू हुनसक्छ त्यहाँ र जहाँसम्म परमेश्वरले उनीहरूले गरेको त्यो आराधना होइन त्यस्तो जटिल परिस्थितिमा होइन त्यो भयङ्कर स्थिति हो त्यो सामान्य स्थिति होइन होइन त्यस्तो स्थितिमा प्रभुको पुकारा गरेको कुरालाई होइन परमेश्वरले कदर गर्नुभएको हुनुपर्छ ठुलो भूकम्प गयो अब के भयो त्यहाँ ढोकाहरू सबै बन्धनहरू खुले बाङबुङ सबै भत्कियो अब त्यहाँ जेल भत्कियो होइन त्यहाँ जेल भत्कियो होइन त्यस पछाडि के भयो अब जेल भत्किएपछि के हुन्छ त भन्दाखेरि स्वाभाविक रूपमा एकजना कैदी पनि त्यहाँ रहँदैन एकजना कैदी पनि रहँदैन एकजना बन्दी पनि त्यहाँ रहँदैन रहन्छ एकचोटि विचार गरौँ होइन होइन झ्यालखानामा होइन बस्नेहरूलाई थाहा हुन्छ नबस्नेहरूलाई त्यति हामीलाई थाहा हुँदैन होइन कस्तो छ त्यतिखेर अहिलेको सभ्य सुसंस्कृत झ्यालखाना हो अहिले होइन सुधारिएको सुधार गृह भन्छन् होइन धेरै फरक छ अहिलेको उहिलेको झ्यालखाना कस्तो थियो होला एकचोटि परिकल्पना गरौँ त होइन कस्तो थियो होला त्यतिखेरको झ्यालखाना अब त्यतिखेर त्यो झ्यालखानामा हेर्नुहोस् अब त्यो भत्किएपछि बरबार भत्किएपछि होइन सबैजना एकैचोटि उफ्रेर कहाँ कहाँ पुग्नुपर्ने हो कि होइन भन्नुहोस् त यहीँ पनि अहिले भूकम्प आएर यहाँ के हल्लियो भने हामी कोही यहाँ रहन्छौँ होइन तछाड मछाड गरेर ऊ त्यो ढोकाले चाहिँ तोडिएर बाँचिएर चाहिँ सबै होइन के हुन्छ भूकम्प आएर झ्यालखानै भत्किसक्दा पनि उनीहरू के गरिरहेका छन् त्यहाँ कैदीहरू के गरिरहेका छन् होइन ध्यान दिएर भजन सुनिरहेका छन् वचन सुनिरहेका छन् लु भन्नुहोस् त अहिले ठुलो भूकम्प आओस् अरे यहाँ सबै हल्नु थालोस् त तपाईँ वचन सुन्नुहुन्छ तपाईँ भजन सुन्नुहुन्छ जतिसुकै राम्रो भजन आओस् गाओस् न होइन अहिले यहाँ चाहिँ के अरे अन्जु पन्तै आएर गाओस् न होइन सुनिन्छ होइन भूकम्प आएर हलचल पुरै भत्किसक्यो तपाईँको कैदी बन्दीहरू के गरिरहेका छन् ध्यान दिएर सुनिरहेका छन् त्यो अचम्म होइन त होइन पवित्र आत्माले चमत्कार गरेको त्यो अनि त्यहाँ अब के अरे त्यसरी त्यो जेल त्यसरी भत्किएपछि हेर्नुहोस् त छ के अरे 72 सालमा धुलीखेलमा को जेल भत्किएछ त्यतिखेर चाहिँ टाप कसेको मान्छेहरू होइन केही दिनमा चाहिँ खोजेर भेटाए कोही केही व्यक्तिहरू अहिले पनि खोज्दै होला सायद होइन फेरि भेटाएर फेरि ल्याइयो होइन
अनि त्यहाँ कस्तो भयो त भन्दाखेरि अब चाहिँ भूकम्प आएर झ्याल ढोका सबै भत्किएको, त्यहाँ जेलर सम्भवतः त्यहीँ क्वार्टर थिएछ होइन, जेलर त्यहाँ जेलको हाकिम भनेको छ नि अहिलेको भाषामा त्यसलाई जेलर भन्दो रहेछ। पहिला पहिला म त जेलर भनेको त जेलमा भएको दाजुभाइहरूलाई भन्दो रहेछ भन्थेँ, जेलर भनेको त्यो हाकिमलाई भन्ने रहेछ, जेललाई हेर्ने रेखदेख गर्ने। अनि त्यो जेलर साप चाहिँ होइन छेउमै सुत्दो रहेछ बस्दो रहेछ। अनि मध्य रातमा चाहिँ भूकम्प आयो, बाङ बुङ भत्किएको छ, अब एकजना पनि रहेन अब कैदीबन्दी, सबै टाप कसे, अब सबै टाप कसे, किनभने सबै टाप कसे भन्ने कुरा उसलाई एकदमै निश्चित किन भयो भन्दाखेरि हिजोसम्म पर्खालमा चाहिँ चिच्चाइरहन्थे रुइरहन्थे, मलाई यहाँबाट बाहिर निकाल, यहाँबाट मलाई छिटो निकाल, मैले केही गल्ती गरेको छैन होइन भनेरै कराइरहन्थे रुइरहन्थे होइन, के अरे पर्खालमा उक्लेलान् भनेर माथि माथि छेक्नु पर्थ्यो, माथि माथि बार्नु पर्थ्यो होइन, हिजोसम्म छटपटिरहेका थिए होइन, त्यस्तो अवस्थाको मान्छेहरू। अनि त्यो भूकम्पले पर्खाल लडेपछि एकजना रह्यो होला भन्ने हुन्छ त, एकजना पनि यहाँ रहेका छैनन्, अब सबै गए होइन, सबै गए होइन। अब अहिलेको सन्दर्भमा भन्ने हो भने त्यहाँ भित्रकाहरू गल्ती गरेर परोस् या नगरेर परोस् हेर्नुहोस् भयभरको घर खेत सबै सिद्ध्याउँछन्। एउटा वकिललाई भन्छ लो होइन तपाईँको चाहिँ होइन, एउटा वकिलले भन्छ मेरो मन्त्री प्रधानमन्त्री गृहमन्त्री त मेरो साक्खै चाहिँ होइन साढ्दै भनेर होइन म निकालिदिन्छु भन्छ, त्यसले चाहिँ 10-20 लाख खाइदिन्छ, अर्कोले भन्छ 10-15 लाख खान्छ, अर्कोले खान्छ होइन, घर बेचेर खेत बेचेर जग्गा बेचेर सबै बेचेर तपाईँको गल्ती गर्ने पनि नगर्ने पनि सबै मरि हत्ते गरेर एक दिन भए पनि अगाडि दुई दिन मात्रै पनि यहाँ बस्नु नपाउँ कसरी निक्लिन पाइन्छ होला भनेर यता घुसको आएको छ उता घुसको आएको छ उता फोन गरेको छ यता फोन गरेको छ छटपटेको छ छटपटेको छ त्यहाँबाट निक्लिनु। अब त्यस्तो मान्छेहरू पर्खाल भत्किँदा निस्किँदैन त, पर्खाल भत्कियोस् त लु होइन, त्यो भत्की नसके तिनीहरू चाहिँ त्यहाँ त्रिपुरेश्वरबाट कहाँ पुग्छन् होइन, अघि चाहिँ तपाईँको चाहिँ जौलाखेल आइपुग्छन्। त्यो अवस्थाको मान्छेहरू छ छटपटेर दारा किटेर रुइरहेका, हिजो आजै निस्किन्छु भोलि निस्किन्छु भनेर चाहिँ पर्खालमा झुन्डिरहेका चाहिँ चिच्याइरहेका मान्छेहरू छन्, पर्खाल भत्के